सन् दुई हजार छब्बीस फिफा विश्वकप र दुई हजार सत्ताइस एएफसी एसियन कप संयुक्त छनौटको दोस्रो चरण अन्तर्गत संयुक्त अरब इमिरेट्स युए विरूद्ध खेल्ने नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ शुक्रबार अखिल नेपाल फुटबल संघ एन्फाले आफ्नो सामाजिक सञ्जाल मार्फत युए विरूद्ध खेल्ने अन्तिम तेइ सदस्य नेपाली खेलाडीको घोषणा गरेको हो सार्वजनिक गरेको खेलाडी सूचीमा केही अनुभवी तथा ठूला नामहरू छोड्दा राष्ट्रिय टोलीमा केही नयाँ अनुहारहरू भने थपिएका छन् टोलीमा निकै नै अनुभवी डिफेन्डर अनन्त तामाङ र विश्वकप पहिलो छनौट चरणमा लाओस विरूद्धको जितमा निकै नै महत्वपूर्ण भूमिका खेलेका आवास लामी छानेर दिने सेन्जनटाएका छैनन् अभ्यासका क्रममा अन्तिम समयमा घुँडामा चोट बोक्न पुगेका अनुभवी डिफेन्डर अनन्त तामाङले युएसँगको खेल गुमाउने भएका छन् यस्तै प्राप्त जानकारी अनुसार ट्यालेन्टेड युवा मिडफिल्डर आवास लामी छाने भने पारिवारिक कारण स्पेन फर्कन परेकाले उनी पनि टोलीसँग उपलब्ध नहुने भएका छन् त्यसो त आवासले यही मङ्सिरको दोस्रो साताबाट राजधानी काठमाडौँमा सुरु हुने दोस्रो शसनको नेपाल सुपर लिगबाट समेत आफ्नो नाम फिर्ता लिइसकेका छन् यसरी टोलीमा दुई महत्वपूर्ण खेलाडीहरूको अनुपस्थितिमा थप तीन नयाँ खेलाडीहरूले भने पहिलो पटक राष्ट्रिय टोलीबाट खेल्ने अवसर पाएका छन् डिफेन्डर योगेश गुरुङ मिडफिल्डर निशान हमाल ठकुरी र रा फरवार्ड राजेश परियारले पहिलो पटक नेपाली राष्ट्रिय फुटबल टोलीमा स्थान बनाएका हुन् प्रशिक्षक अनेशले राष्ट्रिय टोलीमा समेटेका बिल्कुलै नयाँ नाम हो निशान हमाल ठकुरी नेपाली घरेलु फुटबलदेखि मोपसल कहीँ कतै नसुनिएको यो नाम यसअघि गत साता मात्रै आम नेपाली फुटबल समर्थकहरू चर्चामा आएको थियो मुख्य प्रशिक्षक अनेश र एन्फाको सम्पर्कमा ट्रायल मार्फत बत्तीस खेलाड़ी हुँदै छब्बीस र अहिले अन्तिम तेइसमा परेका निशनले अब रातो चन्द्र सूर्य अंकित नेपालको जर्सी लगाएर देशको प्रतिनिधित्व गर्ने आफ्नो भाग्य तय गरेका छनृ चाहेको खण्डमा जुनसुकै पोजिसनबाट पनि खेल्न सिपालु तेइस वर्षीय निशन पोर्चुगलको लिस्बनमा रहेर त्यहाँको स्थानीय क्लब नेपजुम एफसीबाट व्यावसायिक फुटबल खेल्ने गरेका थिए सानामा नेपालको जर्सी लगाएर फुटबल खेल्ने सपना बुनेका निशन आफ्नो व्यक्तिगत परिस्थितिले पर्चुगल हानिए पनि आफ्नो माटोको फुटबलमा केही गर्छु भनेर स्वदेश फर्कदा अब भने उनको सपना साकार हुने भएको छ यस्तै अनिसले टोलीमा आर्मीका मिडफिल्डर दिनेश हेञ्जनको स्थानमा आर्मीकै अर्का मिडफिल्डर सेस्याङ आङदेम्बेलाई टोलीमा लिएका छन् उता अनन्त तामाङको अनुपस्थितिमा नेपाली टोलीको डिफेन्स भने सम्भवतः जावलाखेल युथ क्लबका वा डिफेन्डर छिरिङ लामाले सम्हाल्नेछन् विश्वकप र एसियन कप संयुक्त छनौट अन्तर्गत सम्म एचमा रहेर प्रतिस्पर्धा गर्न आँटेको नेपाली टोलीले यही नोभेम्बर सोह्र तारिकका दिन दुवै पुगेर संयुक्त अरब इमिरेट्स विरुद्ध अवे फिक्सरमा छनौटको पहिलो खेल खेल्दैछ उक्त खेलका लागि शुक्रबार नै दुबई हिँड्ने नेपाली टोलीको विदाई गरिएको छ सातोबाटो स्थित एन्फा कम्प्लेक्समा एक कार्यक्रमका बीच राखेप सदस्य सचिव टङ्कलाल घिसिङ एन्फा अध्यक्ष पंकज विक्रम नेमाङ लगायतको उपस्थितिमा नेपाली टोलीको ससम्मान विदाई गरिएको हो शुक्रबार विदाई गरे तापनि नेपाली टोली भने आइतबार मात्र दुवै प्रस्थान गर्ने बताइएको छ सा। शनिबार भने सम्भवतः टोलीले पूर्व एनएसएल च्याम्पियन क्लब काठमाडौँ रेजर्स विरुद्ध अनौपचारिक मैत्रीपूर्ण खेल खेल्नेछ कार्तिक तीस गते दुवै स्थित अलमोक्तम रंगशालामा खेलाइने नेपाल र युई बीचको खेल भने खेली समय अनुसार चेक गर्नुहोला जाँदा जाँदै आउनु हेरौँ युए विरुद्धको खेलका लागि मुख्य प्रशिक्षक भिन्सेन जलबाट अनेसले सार्वजनिक गरेको अन्तिम तेइस सदस्य नेपाली टोली गोलरक्षकहरू किरण कुमार लिम्बु दीप कार्की र अभिषेक बराल डिफेन्डरहरू रोहित चन्द सनी श्रेष्ठ आशिष चौधरी अञ्जन राई अमृत श्रेष्ठ एरिक विष्ट छिरिङ लामा र योगेश गुरुङ मिठुलेरहरू लकेन लिम्बु उत्सव राई कृतिश रत्न छुन्जु मनिष डाङ्गे सेस्याङ आङदेम्बे र निशान हमाल फरवाडहरू अञ्जन विष्ट आयुष खलान जिलेप्सी जङ कार्की राजेश परियार हिशुप थपलिया र सञ्जीव विष्ट